सम्पूर्ण विश्व गरी छरिएर रहनुभएको मेरो आफन्त बिजनेस पार्टनर अग्रज गुरुहरू सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यसको होस्टमा अभिवादन टक्राउन चाहन्छु। म तारा पौडेल युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँनिर पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। थ्याङ्क यू। ओके, नमस्ते सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो तारा सरलाई। हाम्रो जुन एनडीएसएससी को एउटा पोस्टिङ गरिरहनु भएको छ उहाँलाई विशेष धन्यवाद। र फेरि पनि म यहाँहरूको माझमा उपस्थित भइसकेका छु हैन। र गएका दिनहरूमा हामीहरूले धेरै कुराहरू सिकिरहेका छौँ। हाम्रो एम सरबाट धेरै कुरा सिकिरहेका छौँ, हाम्रो शान्त सरबाट धेरै कुरा सिकिरहेका छौँ। नयाँ कुराहरू हामीले जुन कुराहरू सिकिरहेका छौँ भने यो कुराहरूले हाम्रो जीवनमा पक्कै पनि परिवर्तन आउनेछ। र विशेष धन्यवाद दिन चाहन्छु जति पनि अहिले यो लिडरसिप ट्रेनिङमा उपस्थित हुनुहुने सम्पूर्ण सर्भिस म्याडमहरूलाई, सम्पूर्ण जीवन परिवर्तन गर्न चाहने जीवन परिवर्तनकारी सर्भिस म्याडमहरूलाई विशेष धन्यवादको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र त्यसै गरी हामीहरूलाई एउटा 3 महिने लिडरसिप ट्रेनिङ आयोजना गरिदिनु हुने हाम्रा जति पनि एनडीएसएससी का व्यवस्थापन टिम हुनुहुन्छ, अर्गनाइजेसन टिम हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँ हाम्रो माझमा एउटा सुन्दर प्लेटफर्म, एउटा सरस्वतीको मन्दिर जस्तो एउटा सुन्दर प्लेटफर्म बनाइदिनु हुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम्सोजीलाई पनि विशेष धन्यवादका साथमा तपाईँ हामी सम्पूर्णले उहाँलाई आफ्नो हृदयमा स्मरण गर्दै हामीहरूले उहाँलाई एकदम उच्च सम्मान गर्नुपर्छ। किनकि उहाँको एउटा सकारात्मक सोचको कारणले गर्दाखेरि आज हामी यो डिएक्सन प्लेटफर्मभित्र हामी स्वास्थ्य, समृद्धि, खुसी सँगसँगै देश विदेशको भ्रमण गर्न पाउने एउटा अवसर पाएका छौँ। त्यसैले उहाँलाई विशेष धन्यवाद दिन पर्ने हुन्छ। र आजको यो स्पेशल डे हैन, आजको यो स्पेशल दिन जुन चाहिँ प्रेम दिवस पनि भनिन्छ, भ्यालेन्टाइन डे पनि भनेर भनिन्छ हैन। सम्पूर्ण जति पनि अहिले यस लिडरसिप ट्रेनिङमा उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि म यो प्रेम दिवसको धेरै शुभकामना दिन चाहन्छु। प्रेम भनेको कुनै पनि प्रेमिका र प्रेमीसँग मात्र हुने प्रेम हुँदैन हैन। यसको बारेमा हाम्रो एम सरले पनि धेरै राम्रोसँग बुझाइसक्नु भएको छ। योभन्दा पहिला पनि प्रेम भनेको तपाईँ हामी स्वयं आफैलाई गर्नुपर्छ हैन। तपाईँ हामी स्वयं आफैलाई प्रेम गरिन्छ र अरूलाई प्रेम गर्न सिकाइन्छ भने जीवनको एकदमै मूल्यवान हुन्छ। र जीवन एकदम मूल्यवान हुन्छ र जीवनमा धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। त्यसैले आज हामी यस लिडरसिप ट्रेनिङमा उपस्थित भएका छौँ र हामी खुद आफैलाई प्रेम गरेर डिएक्सन कम्पनीमा जोइनिङ भएर र डिएक्सनको प्रोडक्टहरू हामीले युज गर्नुको तात्पर्य नै हामी आफूलाई प्रेम गर्छौँ। हामी हाम्रो स्वास्थ्यलाई माया गर्छौँ हैन। हामी स्वास्थ्य प्रेमी छौँ, हामी डिएक्सन गर्दैछौँ, हामी डिएक्सन प्रेमी छौँ। त्यसैले सम्पूर्णमा विशेष यो शुभकामना दिन चाहन्छु हैन यो प्रेम दिवसको। र जो जस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि खुसी हुनुहुन्छ होला, पक्कै पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला हैन। र जे जस्तो अवस्थामा भए तापनि अवश्य पनि खुसी हुनु होला हैन, स्वस्थ रहनु होला, व्यस्त रहनु होला।
डिएक्सनसँगै जोडिएर रहनु होला, डिएक्सनको प्रडक्टहरू युज गर्नु होला हैन। र यदि हामी जीवनमा साँच्चै नै स्वस्थ, समृद्ध, खुसी बन्न चाहन्छौँ भने तपाईँ हाम्रो लागि डिएक्सन कम्पनीले एउटा सुनौलो अवसर दिएको छ। जुन एउटा सुनौलो अवसर दिएको छ त्यो अवसर नगुमाऊ होला। हुन त भनिन्छ जीवनको दौडमा त्यो व्यक्तिले मात्र जित्न सक्छ। जीवनको दौडमा त्यो व्यक्तिले मात्र जित्न सक्छ जो जीवनको दौडमा निरन्तर दौडिरहन्छ। हो, त्यसैले आज हामी जीवनको दौडमा छौँ, जीवनको त्यो दौडमा छौँ। त्यो दौडले हामीलाई अवश्य पनि सफल बनाउनेछ। यदि हामी त्यो दौडबाट बाहिर निस्किन्छौँ अथवा त्यो दौडमा दौडिन सक्दैनौँ भने तपाईँ र हाम्रो जीवनको कुनै पनि मूल्य आउँदैन। त्यसैले आज हामी डिएक्सनको यात्रा गर्दैछौँ। डिएक्सनको यात्रालाई हामीले जीवनको एउटा दौडमा लिएका छौँ। जुन दौडलाई हामीले जसो तसो जसरी पनि त्यो दौडलाई सफल बनाउनेतिर लागेका छौँ। जीवन एक पाठशाला जस्तै हो। जसरी हरेक दिन पाठशालामा नयाँ नयाँ कुरा सिकिन्छ, त्यसै गरी नै आज हामीले जब डिएक्सनको प्लेटफर्म मार्फत, डिएक्सनको थ्रो मार्फत आज हामीले जीवनमा नयाँ नयाँ कुराहरू सिकिरहेका छौँ। हामीले नसोचेका कुराहरू गरिरहेका छौँ, नसोचेका कुराहरू पाइरहेका छौँ। यो सम्भव हुन्थेन होला, तर आज डिएक्सनले तपाईँ हाम्रो यो सपना पुरा गरिदिनै गएको छ, पुरा गरिदिने छ। त्यसैले हामी यो जीवनको दौडमा, यो डिएक्सनको यो यात्रामा अगाडि बढ्दै जाउँ, पक्कै पनि जीवनमा सफलता प्राप्त हुन्छ। त्यसैले आज म विशेष गरेर यो जीवनमा भोगिने कुराहरू र जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा रहेर चाहिँ केही कुराहरू यहाँहरूको माझमा गर्न गइरहेको छु। पक्कै पनि यहाँहरूले यसलाई एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु, सुनिदिनु होला। र कुनै कुराहरू यदि महत्त्वपूर्ण लाग्छ भने त्यो कुरालाई यहाँहरूले नोट गरिदिनु होला। र त्यो गरेको नोटलाई बारम्बार यहाँहरूले आफ्नो जीवनमा सधैँभरि सम्झिने अथवा रिमेमोरी गर्नु होला। अवश्य पनि त्यहाँबाट पनि जीवनलाई परिवर्तन गर्न सकिन्छ। र मैले अघि पनि भने जस्तो कि जीवन एउटा पाठशाला जस्तै हो। जसरी हामीले हरेक दिन पाठशालामा गएर नयाँ नयाँ कुरा सिकिरहन्छौँ हैन, त्यसै गरी जीवनको प्रत्येक दिन हामीले केही न केही कुरा सिकिरहेका हुन्छौँ, केही न केही कुरा जानिरहेका हुन्छौँ, केही न केही कुरा बुझिरहेका हुन्छौँ। आफूसँग नभएका कुरा अरूसँग लिएर, अरूसँग भएका कुरा आफूसँग लिएर, आफूसँग भएका कुरा अरूलाई दिएर विभिन्न किसिमका ज्ञानहरू हामी दिइरहेका हुन्छौँ। त्यसैले जीवन हाम्रो एउटा यस्तो पाठशाला हो जहाँ तपाईँ हामीले कुनै पनि विश्वविद्यालयमा गएर खोजेर हैन, जे जस्तो गरेर पनि त्यो पाठशाला भेट्न सकिँदैन। यदि त्यो पाठशालामा गएर पनि जान्नको लागि र बुझ्नको लागि तपाईँ हाम्रो इच्छा शक्ति मन चाहिन्छ। त्यसैले आज हाम्रो जीवन नै एउटा पाठशाला हो जहाँबाट हामीले अथाह ज्ञान सिक्न सक्छौँ। अथाह ज्ञान सिकेर जानेर बुझेर त्यो ज्ञानहरू अरूलाई सेयर गर्न सक्छौँ, अरूलाई बाँड्न सक्छौँ र अरूको जीवनमा परिवर्तन ल्याउन सक्छौँ। त्यसैले जीवन एउटा पाठशाला हो। जीवनलाई एउटा पाठशालाको रूपमा हेर्नु होला, पाठशालाको रूपमा लिनु होला, जहाँबाट दैनिक रूपमा नयाँ नयाँ कुराहरू सिक्ने कोसिस गर्नु होला र गरेका कोसिस र त्यो सिकेका कुराहरू अरूलाई पनि बाँड्ने कोसिस गर्नु होला। त्यो नै तपाईँको हाम्रो जीवन सबैभन्दा महत्त्वपूर्ण अङ्ग बनेको छ। ज्ञान भनेको यस्तो चिज हो कि तपाईँ हामीले बाँडेर कहिल्यै पनि रहेछ। ज्ञानको भण्डार भनेको यस्तो चिज हो जहाँ कि तपाईँले र मैले जति नै बाँड्दै गइन्छ त्यति नै बढ्दै जान्छ, जति नै बाँड्दै गइन्छ त्यति नै बढ्दै जान्छ।
त्यसैगरी आज हामीसँग डिएक्सन कम्पनी छ। हामीले जति नै बाँड्दै जान्छौँ डिएक्सनलाई त्यति नै बढ्दै जान्छ, जति बाँड्दै जान्छौँ त्यति नै बढ्दै जान्छ। डिएक्सनको एउटा यस्तो राम्रो सिस्टम छ जुन सिस्टमलाई फलो गर्दै जाँदाखेरि हाम्रो टिममा अथाह व्यक्तिहरू, नजानेका नचिनेका होइन अन्जानका व्यक्तिहरूसँग पनि हाम्रो आज भेट हुन्छ। जसो कि आज तपाईँ र मेरो जसरी भेट भएको छ त्यसैले हामीले सिक्ने कुरामा कहिले पनि पछि हट्नु हुँदैन। विभिन्न तरिकाले सिक्न सकिन्छ जीवनमा होइन, जस्तो कि लिडरसिप ट्रेनिङबाट, मिटिङ सेमिनारबाट, बुक पढेर अर्थात् कुनै भिडियो हेरेर, कुनै फिल्म हेरेर, विभिन्न किसिमबाट चाहिँ हामीले जीवनमा सिक्न सक्छौँ। जुन सिकेका कुरालाई जीवनमा उपयोग गर्न सक्छौँ, जुन उपयोग गरेर हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले सिक्ने भनेको दुःखबाट सिक्न सकिन्छ, सुखबाट सिक्न सकिन्छ होइन। दुःखबाट होस् या सुखबाट होस्, हारबाट होस् या जितबाट होस्, हामीले धेरै कुराहरू सिक्न सकिन्छ। सफलताबाट होस् या असफलताबाट होस्, असफलताबाट त झन् धेरै कुराहरू सिक्न सकिन्छ। जस्तो कि सफल हुनको लागि व्यक्ति अवश्य पनि असफल हुन्छ र ती असफल हुने क्रममा विभिन्न कुराहरू सिकेका हुन्छन्। विभिन्न कुरा चाहिँ धेरैभन्दा धेरैचोटि प्रयास गरेर चाहिँ सफल हुने हुन्छ। र मिलनबाट पनि मान्छेहरू सफल बन्न सक्छ। बिछोडबाट पनि एउटा बिछोडको पीडाले र बिछोडमा त्यो घटेको ती घटनाले र ती अतीतले गर्दा पनि मानिसको जीवनमा परिवर्तन आउने गर्छ। त्यसैले हाँसोबाट होस् या रोदनबाट होस्, केही न केही कुनै न कुनै कुराले सिकिनै रहेका हुन्छौँ हामीले। जीवनमा कुनै न कुनै घटना, कुनै न कुनै मोड, कुनै न कुनै परिस्थिति, कुनै न कुनै समयमा हामीले केही न केही कुरा अवश्य पनि सिकिरहेकै हुन्छौँ। जीवनमा एकचोटि जब मानिसले हार मान्छ अथवा एकचोटि जीवनमा मानिस जब फेल हुन्छ, जीवनमा सधैँ हार हुँदैन। जब मान्छेले सोच्छ कि अब एकचोटि मैले फेल भइसकेँ भनेपछि अर्कोचोटि प्रयासै गर्दैन, कोसिसै गर्दैन, प्र्याक्टिस नै गर्दैन भने त्यो अवस्थामा अवश्य पनि सफल हुन सकिँदैन, असफल भइन्छ, फेल भइन्छ। त्यसैले जीवनमा सधैँ हार हुँदैन। यदि एक पटकको हारलाई पटक पटक मनमा लिएर, यदि एक पटकको हारलाई पटक पटक मनमा लिएर अगाडि बढ्न छाडियो भने तपाईले जीवनमा कुनै पनि जितको कल्पना नगरे पनि हुन्छ। किनकि यदि एकचोटि गल्ती गरिन्छ अथवा एकचोटि जीवनमा हारिन्छ भने त्यो हारलाई बार बार मनमा लिएर मबाट यो हुन सक्दैन, म गर्न सक्दिनँ भन्नुहुन्छ भने तपाईले जीवनमा कुनै पनि किसिमको कल्पना नगरे पनि हुन्छ म जित्छु भनेर। र पहिलो कुरा तपाईँ आफैले सोच्नुहोस् कि तपाईँ डिएक्सनमा इन्भल्भ हुनुभन्दा पहिला कसैले तपाईलाई कन्भिन्स गराउँदाखेरि तपाईले त्यतिखेरै म गर्न सक्दिनँ डिएक्सन, मेरो लागि होइन डिएक्सन, मबाट हुन सक्दैन यो काम भनेर यदि भन्नुहुन्थ्यो भने तपाईको जीवनमा पक्कै पनि यो जुन अहिलेको यो समय र यो परिस्थिति आउँदैन थियो, तपाईले कल्पना पनि गर्न सक्नुहुँदैन थियो होला र जितको त कुरै छ हैन। त्यसैले कुनै पनि जीवनमा घटेका घटना अर्थात् कुनै पनि हार र असफलतालाई मान्छेले एकचोटि मात्रै प्रयास गरेर सफल हुन्छ भन्ने कहीँ पनि छैन हैन। त्यसैले एकचोटि भएको हारलाई त्यसलाई हामीले सिकाइको रूपमा लिएर अगाडि बढ्छौँ भने जीवनमा सफल बन्न सकिन्छ। जीवनमा त्यही व्यक्तिले मात्र जित्ने गर्छ र सफलता हासिल गर्ने गर्छ जो व्यक्तिले हारलाई आत्मसात गर्न सक्छ, जो व्यक्तिले हारलाई आत्मसात गर्न सक्छ। र जीवनको दौडमा त्यही व्यक्ति मात्र जित्न सक्छ जो
जीवनको दौडमा निरन्तर निरन्तर दौडिरहन्छ। यदि असफलता भए भन्दैमा जीवनको त्यो दौडमा दौडी नै छाडिदिने हो भने त्यो व्यक्तिले कहिले पनि सफलता प्राप्त गर्दैन। जो व्यक्ति जीवनको दौडमा निरन्तर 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 लागिपर्छ, निरन्तर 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 दौडिरहन्छ भने त्यो व्यक्तिलाई जस्तो सुकै असफलता आए पनि सफलताले छेक्न सक्दैन, रोक्न सक्दैन। जो दौडिँदा दौडिँदै बिचै बाटोमा हारेर दौडिन छाड्छ भने उसको लागि हार निश्चित छ, उसले हार्ने नै हो, जित्न सक्दैन त्यो व्यक्तिले। जबकि दौडिँदा दौडिँदै बीच बाटोमै हार मानेर दौडिन छोड्छ भने उसले जीवनमा केही गर्न सक्दैन, उसको हार निश्चित छ। त्यसैले के तपाईँ हार्न चाहनुहुन्छ या जित्न चाहनुहुन्छ? मलाई लाग्छ यो संसारमा कोही पनि व्यक्तिहरू हार्न चाहँदैन, हार्न मन पनि पराउँदैन। हजुरहरू पनि हार्न पक्कै पनि मन पराउनु हुँदैन, हार्न चाहनु हुँदैन। यदि जित्न चाहनुहुन्छ भने निरन्तर जुन यात्रामा लागिरहेका छौँ त्यो यात्रामा लागिरहनुपर्छ। गन्तव्यसम्म पुग्नको लागि दौडिनुपर्छ। जुन दौडिने एउटा ट्र्याक हुन्छ, जुन ट्र्याकलाई हामीले समात्नुपर्छ, पक्राउनुपर्छ। जबकि दौडिने भन्दैमा एकैचोटि दौडिन थाल्यो भने ठेस लाग्छ, लडिन्छ, गन्तव्यसम्म पुग्न सकिँदैन। त्यसैले दौडिनु भनेर त्यसरी नदौडिनुहोस्, एउटा ट्र्याक पक्रिनुहोस् र जीवनमा एउटा गन्तव्य बनाउनुहोस्, एउटा लक्ष्य बनाउनुहोस्। त्यो लक्ष्यसम्म पुग्नको लागि बिस्तारै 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 दौडिरहनुहोस्, दौडिरहनुहोस्, कहिले नछोड्नुहोस् जीवनमा दौडिनको लागि। यदि तपाईँले जीवनमा हार्न चाहनुहुन्छ भने तपाईँको जीवनमा विभिन्न किसिमका व्यक्तिहरू हाँसोको पात्र बन्न आउँछ, तपाईँलाई हाँसी मजाकमा उडाउँछ। त्यसैले दौडलाई कहिले पनि स्टप नगर्नुहोस्, अन्त्य नगर्नुहोस्। तपाईँले गर्नुपर्ने काम के हो त्यो कामलाई निरन्तर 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 रूपमा गरिरहनुहोस्। यदि तपाईँले त्यो काम निरन्तर रूपमा गरिरहनु भयो भने अवश्य पनि तपाईँ त्यहाँबाट माथि उठ्न सक्नुहुन्छ। यहाँहरूले पक्कै पनि यहाँहरू सबैजनाले रामायण भन्ने सुन्नु भएको छ, सबैजनाले रामायण सुन्नु भएकै छ, पढ्नु भएको होला होइन, सुन्नु भएको होला अनि हेर्नु पनि भएको होला। जुन मुभी रामायण एउटा मुभी पनि छ, हेर्नु भएको पनि होला होइन। र त्यहाँबाट धेरै कुरा सिक्नु पनि भएको होला, बुझ्नु पनि भएको होला र त्यहाँबाट सिकेका कुरालाई जीवनमा उपयोग पनि गर्नुभएको मलाई जहाँसम्म लाग्छ। किनकि हामी जो कसैले पनि रामायण हेर्न, सुन्न होइन र पढ्न मन पराउँछौँ, जस्तो कि हामीले प्राय जसो हामी यो गरिरहन्छौँ। र अर्को कुरा भनेको रामायण सँगसँगै जुन गीता होइन र स्वस्थानी व्रतमा जुन पढिने जुन स्वस्थानी हामी प्राय जसो व्यक्तिहरूले पढ्छौँ होइन, सुन्छौँ, सम्भव भएसम्म हामीले भिडियो पनि हेर्छौँ र त्यहाँबाट पनि धेरै कुरा सिक्ने एउटा अपेक्षा राख्छौँ। जो मान्छे एउटा लक्ष्य लिएर अगाडि गएको हुन्छ नि उसले अवश्य पनि सिक्छ। र रामायणमा जुन कुराहरू छन् होइन, जुन एउटा युद्ध छ जसमा चाहिँ हजुरहरूले पढ्नु भएको, सुन्नु भएको अनि हेर्नु भएको होला। यदि भगवान रामले मसँग भएका ती बाँदर सेनाहरूलाई, जुन बाँदर सेनाहरूको सहायताले यति शक्तिशाली रावणसँग कसरी युद्ध गर्न सक्छु भन्ने एउटा सोच लिएका भए के रामले रावणलाई हराउन सक्थे? अवश्य पनि सक्दैन थिए। किनकि उहाँले पहिल्यै
सोचिसक्नु भएको थियो कि मैले यी बाँदर सेनाहरूको सहायताले रावणलाई हराउन सक्दिनँ भन्ने एउटा सोच र सङ्कल्प लिइसकेका थिए। जबकि उहाँले ती सोच र सङ्कल्प नलिकन आफू निरन्तर रूपमा लडाइँमा अगाडि बढ्दै जाँदाखेरि उहाँले रामले रावणलाई हराउन सफल भए। के यो युद्ध सफल हुन्थ्यो यदि रावणले त्यस्तै सोच्थ्यो भने? अवश्य पनि हुने थिएन। र के रामको आफ्नो श्रीमती सीतालाई फर्काउन सक्थे त? कदापि सक्ने थिएन, किनकि उहाँले पहिल्यै हार मानिसकेको थिए भने यो कदापि हुन सक्दैन थियो। यो सम्भव किन भयो त? कसरी भयो त? भगवान श्रीरामले कसरी यसलाई सम्भव बनाए? किनकि भगवान रामसँग एउटा अठोट थियो, एउटा उद्देश्य थियो, एउटा सङ्कल्प थियो। र त रावणलाई पराजित गरेरै छाडे। त्यसैले यदि हामी जीवनमा कुनै पनि किसिमको अठोट उद्देश्य र सङ्कल्प नराखिकन अगाडि बढ्छौँ भने पनि हाम्रो जीवन अस्तव्यस्त हुन्छ, हामीले सोचेको जस्तो हुँदैन। त्यसैले जीवनमा अगाडि बढ्नको लागि अठोट हुनुपर्छ र उद्देश्य राख्नुपर्छ, उद्देश्य बनाउनुपर्छ र सङ्कल्प हुनुपर्छ। यदि हामीले यी तीन कुरालाई मध्यनजर गरेर अगाडि बढ्ने हो भने जीवनमा सफलतै सफलता छ। सफलता पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ, कोसिस गर्नुपर्छ। त्यसैले जीवनमा आउने हरेक समस्यालाई साथी बनाउनुहोस्। जुन समस्या आउँछ जीवनमा त्यो समस्यालाई आफ्नो साथी बनाउनुहोस्। साथी भनेको त मनभित्रको एउटा मनले खाएको व्यक्तिलाई हामीले एउटा आत्मीय साथी बनाउँछौँ। त्यसै गरी हरेक जीवनमा आउने समस्यालाई पनि त्यसै गरी साथी बनाउनुहोस् र हार कहिले नमान्नुहोस्, हार मान्नलाई छाडिदिनुहोस्। जब समस्या आउँछ तब हार मान्नलाई छाडिदिनुहोस्। जीवनमा विभिन्न किसिमका उत्तर चढावहरू आइ नै रहन्छ। हाम्रो जीवनमा विभिन्न किसिमका उत्तर चढावहरू आइ नै रहन्छन् सधैँभरि। त्यही उत्तर चढावलाई त्यही उत्तर चढावले नै तपाईँ हाम्रो जीवनमा धेरैभन्दा धेरै कुराहरू सिकाएर गएको हुन्छ। तर हामीले कहिले पनि यो कुरालाई अनुभव गरेका हुँदैन। यदि हामीले अनुभव गर्थ्यौँ भने जीवनमा धेरै कुरा सिक्थ्यौँ, धेरै कुरा जान्थ्यौँ, धेरै कुरा बुझ्थ्यौँ र त्यही कुराहरू हामीले हाम्रा साथीहरू, हाम्रा आफन्तजन सबैलाई हामीले सेयर गर्थ्यौँ, बाँड्थ्यौँ, इन्फर्मेसन दिन्थ्यौँ र उहाँहरूले पनि जीवनलाई एउटा परिवर्तन गर्ने एउटा बाटो बनाउँथ्यौँ। तर हामीले कहिले पनि ती कुराहरूलाई अनुभव गरेनौँ। जब समस्या आउँछ त भाग्यलाई दोष दिन्छौँ। जब केही न केही जीवनमा एउटा दुर्घटना हुन्छ, मेरो भाग्यलाई यस्तो भएको हुन्छ, त्यो होइन। यदि समस्यालाई हामीले आफ्नो साथी बनायौँ भने जीवनमा धेरै कुरा सिक्न सकिन्छ र ती समस्यालाई सजिलैसँग हामीले समाधान गर्न सकिन्छ। यदि तपाईसँग केही गर्ने इच्छा छ भने, यदि तपाईसँग केही गर्ने इच्छा शक्ति तपाईको अन्तर हृदयदेखि, अन्तर आत्मादेखि नै जुन इच्छा शक्ति उब्जियो भने तपाईलाई यो संसारमा कुनै पनि शक्तिले रोक्न सक्दैन। याद गर्नुहोस्, यो कुरालाई याद गर्नुहोस्। यदि तपाईको भित्री मनदेखि नै केही गर्ने इच्छा
शक्ति जाग्यो भने तपाईलाई यो संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। यदि तपाईको मनमा केही गर्ने इच्छा शक्ति आउँछ भने तपाई निष्फिक्री भएर जीवनमा अगाडि बढ्नुहोस्। जित तपाईकै हातमा छ। जित अवश्य पनि सुनिश्चित हुन्छ, तपाईकै हुनेछ। त्यसैले यदि तपाईसँग कुनै काम गर्ने इच्छा शक्ति जागर तपाईको अन्तर्हृदयदेखि नै उब्जिन्छ, चाहनुहुन्छ भने त्यो कामलाई कहिले पनि तपाईले गर्न नछोड्नुहोस्, गरेरै छाड्नुहोस्, गर्न नछोड्नुहोस्, गरेरै छाड्नुहोस्। जीवनमा तपाईकै जित हुनेछ। जित तपाईसँग जित चुक्नेछ, झुक्नेछ, तपाईको दास बन्नेछ। त्यसैले कुनै पनि काम गर्दै हुनुहुन्छ भने आफ्नो इच्छा शक्तिलाई लगाएर गर्नुहोस्। अहिले हामी डिएक्सन गर्दैछौँ, कसैलाई कर काप्ने गर्दैछौँ। आज हामी लिडरसिप ट्रेनिङ लिँदैछौँ। कोही हाम्रा अफलाइनले भनेर हामी आएका छौँ भने जबरजस्तीले आएका छौँ भने कोही कसैलाई कुनै जस्तो कि मेरो मनपर्ने एकजना फेभरेट सर हुनुहुन्छ नि, म उहाँसँग सुन्छु, उहाँको प्रवचनले चाहिँ म सफल बन्छु भन्ने खालको सोच पनि हुन्छ। र अहिलेको यो समयमा सिक्ने विभिन्न ठाउँहरू छन्। जस्तो कि जुमकै कुरा गर्ने हो भने पनि एउटा ठाउँमा मात्रै हाम्रो सिकाइ हुँदैन, धेरै ठाउँमा हुन्छ। जस्तो कि आज एनडिएसओसीले जुन सिकाउने क्रमलाई अगाडि बढाएको छ भने त्यस्तै अन्य व्यक्तिहरूले पनि विभिन्न तरिकाले सिकाउने क्रमलाई अगाडि बढाइरहेको छ। र त्यसै गरी हाम्रो तारानाथ सरले पनि दैनिकी रूपमा लामो समयदेखि दैनिकी रूपमा सिकाउने अभियानलाई चलाउँदै आउनु भएको छ। र कतिपयले भन्नुहुन्छ होइन म तारानाथ सरको मिटिङमा उपस्थित हुन सक्दिनँ, अर्थात् म जाँदिनँ, मलाई त्यहाँ आउने जुन लिडरहरूले बोलेको मन पर्दैन, अर्थात् मलाई जुन नेपालदेखि कार्यक्रम सञ्चालन गरिरहने प्रमोद तामाङको म मिटिङमा जान्छु, किनकि त्यहाँ धेरै मान्छेहरू हुन्छ, त्यहाँ धेरै कुराहरू गर्छन्, त्यहाँ इन्टरनेसनल लिडरहरू आउँछ भन्ने व्यक्तिहरू पनि छन्, अवश्य पनि हुन्छन्। यस्ता कुराहरू तपाईँ हाम्रो मनमा अवश्य पनि आउँछ। तर यदि तपाईँले जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले सोध्ने खोज्ने होइन, आफूलाई मन परेको मन नपरेका जुन छाने गर्नुभयो भने अवश्य पनि जीवनमा सफलता प्राप्त गर्न एकदमै गाह्रो पर्छ। किनकि जीवनमा अगाडि बढ्नको लागि विभिन्न किसिमका जुन ठोसहरू लाग्छ, विभिन्न किसिमका घटनाहरू आउँछ, त्यसैले नै तपाईँ र हाम्रो जीवनलाई नयाँ बनाउँछ, त्यसैले नै जीवनको नयाँ मोड लिन्छ, त्यहीँबाट जीवनको सुरुवात हुन्छ। आजसम्म हामीले जानेका थियौँ के हो जीवन, कस्तो हुन्छ जीवन, कसरी बनिन्छ सफल। सफलता भन्छन्, सबैले भन्छन् म सफल बन्न चाहन्छु, म यस्तो बन्न चाहन्छु, म उस्तो बन्न चाहन्छु। धेरै किसिमका व्यक्तिहरूको धेरै किसिमका आफ्नो आफ्नो परिभाषा हुन्छ, आफ्नो आफ्नो गन्तव्य हुन्छ। र वास्तवमा ती व्यक्तिहरूलाई थाहा छैन म के गर्दाखेरि सफल हुन्छु, म कस्तो व्यक्तिको सङ्गतमा छु, मैले कस्ता व्यक्तिको सङ्गत गर्नुपर्छ भन्ने कुरा हामीले जानेका हुँदैनौँ, बुझेका हुँदैनौँ। र अन्धधुन्धमा हामी लागि पर्छौँ, मुरेर लाग्छौँ, अगाडि बढ्छौँ, अनि एउटा खाल्डामा पर्न जान्छौँ। त्यतिखेर थाहा हुन्छ कि ओहो मेरो त सफल हुने सफलताको जुन एउटा सपना थियो त्यो सपना नै चकनाचुर भयो। र कुनै पनि बिजनेसमा हात हाल्नुभन्दा अगाडि हामीले सोच्दैनौँ यो बिजनेस कति लङ लास्टिङ छ, त्यहाँबाट मेरो भविष्य सुनिश्चित छ कि छैन, त्यहाँबाट मैले मेरो फ्युचरलाई सेक्योर गर्न सक्छु कि सक्दिनँ भन्ने कुराको बारेमा हामी नसोचिकन कसैले एउटा राम्रो कुरा सुनाइदियो भने ओहो सर म तपाईँसँगै गर्छु नि त, तपाईँले दिएको जुन कुरा मलाई एकदमै राम्रो लाग्यो भन्ने व्यक्तिहरू पनि हुन्छौँ हामी। त्यसैले हामीले बुझ्नुपर्छ
जस्तो कि एमएलएमकै कुरा गर्नु पर्दाखेरि पनि डिएक्सन जस्तो प्लेटफर्म हामीले अन्य प्लेटफर्म पाउन एकदमै गाह्रो छ। किनकि अन्य प्लेटफर्ममा हुने व्यक्तिहरूले, अन्य कम्पनीमा काम गर्ने व्यक्तिहरूले विभिन्न किसिमको प्रलोभन देखाउँछ, जुन प्रलोभन देखाएर हामीलाई तान्ने गर्छन्। उहाँहरूसँग काम गर्न आउनुहोस् भन्छ, हामी त्यो एउटा लोभ लालचमा फसेर उहाँहरूले भन्नुहुन्छ आउनुहोस् मेरो कम्पनीले त यस्तो दिन्छ, उस्तो दिन्छ, घर दिन्छ, गाडी दिन्छ, होइन, विभिन्न किसिमको प्रलोभन देखाउँछ भने हो रहेछ कि क्या हो, म त जानुपर्छ कि क्या हो, डिएक्सनमा त खासै होला जस्तो त छैन त भन्ने व्यक्तिहरू पनि हुन्छ। कयौँ व्यक्तिहरूले त डिएक्सन जस्तो प्लेटफर्मलाई छाडेर पनि बाहिरिएका छन्। तर ती व्यक्तिहरू भने जीवनमा सफल हुने व्यक्तिहरू होइनन्। किनकि जो व्यक्ति लेफ्ट राइट लाग्छ तब जीवनमा कहिले पनि सफलता हुँदैन। जब जो व्यक्ति जीवनमा अगाडि बढ्नको लागि एउटा सपना बनाउँछ, जुन उद्देश्य बनाउँछ, त्यो उद्देश्यमा पुग्नको लागि सधैँभरि खटेर डटेर अगाडि बढ्छ भने त्यो व्यक्तिले अवश्य पनि जीवनमा सफलता प्राप्त गर्न सक्छ। के हो त सफलता भन्ने कुराको बारेमा बुझ्न सक्यो भने अवश्य पनि त्यो व्यक्ति जीवनमा सफल बन्न सक्छ। न त सफलताको विभिन्न किसिमका परिभाषाहरू छन्, विभिन्न किसिमका जुन यथार्थहरू छन् जहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न बुझ्न सक्छौँ। जीवनका विभिन्न कालखण्डमा मानिसहरूले गरेका विभिन्न अनुभूतिका आधारमा सफलताको अर्थ पनि भिन्न भिन्नै हुने गर्छ। जुन हामीले सुनेका छौँ, अनुभव गरेका छौँ, कसैका लागि नाम कमाउनु नै सफलता हुन्छ भन्ने, कसैको लागि पैसा कमाउनु नै सफलता हुन्छ, त कसैको लागि प्रतिष्ठा कमाउनु नै सफलता हुन्छ, र कसैको लागि कुनै बिरामी एउटा हस्पिटलको बेडमा रुँदै कराउँदै आइया आथा भन्दै बसेको व्यक्ति छ भने उसको लागि सबैभन्दा ठुलो सफलता त्यो रोगबाट मुक्त हुनु, स्वास्थ्य बन्नु नै उसको सफलता हुन्छ। भने एउटा विद्यार्थीको लागि परीक्षामा प्रथम हुनु, होइन, ग्रेड ए आउनु, A+ आउनु उसको सफलता हुन्छ भने खेलाडीको लागि खेल जित्नु, कुनै पनि खेलाडी आफ्नो खेलको लागि मैदानमा उत्रिन्छ भने उसको सफलता नै खेल जित्नु हुन्छ। त्यसै गरी कुनै पनि नेता, कुनै लिडर, उसको लागि चुनावमा जित्नु नै उसको सफलता हुन सक्छ। किनकि जुन चुनावमा भएको जुन भोटिङबाट जित्नु उसको एउटा सफलता हुन सक्छ। एउटा राज्यको लिडर बन्न सक्छ, एउटा देशको लिडर बन्न सक्छ, त्यो नै उसको लागि एउटा सफलता हुन सक्छ। र कुनै पनि प्रेमिकाको लागि मन जित्नु अथवा विश्वास दिलाउनु नै सफलता हुन सक्छ। हुन त आजभोलि प्रेमका नाममा विभिन्न किसिमका जुन विकृतिहरू भएका छन्, होइन, र प्रेममा विश्वास गर्नु भनेको चाहिँ एउटा, यदि प्रेमिकाले तपाईँको फेसबुकको आइडी र पासवर्ड मलाई दिनुहोस् भन्ने हुन्छ र म त्यसमै विश्वास गर्छु भन्नुहुन्छ भने पनि त्यो एउटा प्रेमिकामा हुनुपर्ने एउटा सच्चा प्रेम हुन सक्दैन। त्यसैले प्रेमिकाका लागि पनि मन जित्ने यो विश्वास दिलाउनु नै उसको सफलता हुन सक्छ, होइन। त्यसै गरी साधारणतया कसैले गरेको प्रयास, जुन प्रयास चाहिँ सार्थक हुनु या जुन सपना साकार हुनु, त्यसैलाई नै सफलता प्राप्त भएको मान्ने गरिन्छ। भने जसले
भने जसले जीवनमा कठिन भन्दा कठिन परिस्थितिमा पनि आफूप्रति दृढ विश्वास र संकल्प कायम राख्दै लगातार मेहनत गरेर उनीहरू आफ्नो क्षेत्रमा औकात भन्दा माथि उठेर देखाउनु नै त्यो सफलता हो। त्यो पनि एउटा सफलता मानिन्छ। जुन व्यक्ति सर्वसाधारण व्यक्ति आफूले गरिरहेको काम अथवा आफूले गरिरहेको मेहनत अथवा आफ्नो क्षेत्रमा जुन हिसाबले गरिरहेको कामबाट केही माथि उठ्नु पनि उसको लागि सफलता हुन्छ। अवश्य पनि त्यो सफल हो। जो कसैले पनि त्यसलाई सफलताको रूपमा लिन सकिन्छ, म पनि त्यसलाई सफलताकै रूपमा लिन्छु। आजबाट यदि सफलता प्राप्त गर्ने हो भने आजबाट यहाँहरूले पनि आफ्नो संकल्प र लक्ष्य अनुरूप कडा मेहनत गर्न सुरु गर्नुहोस्। यदि जीवनमा कडा मेहनत गर्न सुरु गरेन भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ। त्यो कामबाट हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले यदि जीवनमा सफल हुनु छ भने आजैबाट आफ्नो संकल्प र लक्ष्य अनुरूप कडा मेहनत गर्नुहोस्। यहाँहरू पनि आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट र आफ्नो जुन औकातबाट माथि उठेर देखाउन सक्नुहुन्छ। जुन माथि उठेर देखाउनु भनेको नै तपाईँ र हाम्रो लागि एउटा सफल हो। जस्तो कि हामी आज डिएक्सन गरिरहेछौँ र डिएक्सनमा हामी आउँछौँ। जब डिस्ट्रिब्युटर हुन्छौँ हामी एउटा संकल्प लिएर अगाडि बढ्छौँ, एउटा लक्ष्य बनाउँछौँ। मैले डिएक्सनमा आइसकेपछि, म डिएक्सनमा जोडिसकेपछि मैले म जस्तै व्यक्तिहरूलाई पनि चढाउनु पर्छ। जसले सिस्टमलाई बुझ्नुहुन्छ, जसले प्रोडक्टलाई माया गर्नुहुन्छ, जसले आफूले आफूलाई माया गर्नुहुन्छ, उहाँले एउटा संकल्प लिनुहुन्छ र उद्देश्य लक्ष्य बनाउनुहुन्छ भने उहाँले अवश्य पनि मैले यदि म गर्दैछु भने म जस्ता व्यक्तिहरू लिएर आउँछु र म डिस्ट्रिब्युटर हुन्छु। डिस्ट्रिब्युटर भइसकेपछि मेरो एउटा उद्देश्य हुन्छ म स्टार एजेन्ट बन्ने। म स्टार एजेन्ट बनिसकेपछि मेरो एउटा उद्देश्य हुन्छ, मैले एउटा लक्ष्य बनाएको हुन्छ। अब होइन, स्टार एजेन्ट त भइयो, अब कसरी स्टार रुबी बन्नुपर्छ। अब स्टार रुबी त बन्यो, अब रुबीबाट डायमन्ड बन्नुपर्छ। ल अब भएन, डायमन्ड मात्रै बनेर भएन, अब आफू जस्तै डायमन्ड उत्पादन गर्नुपर्छ भनेर एउटा लक्ष्य राखेको व्यक्तिले जुन डिएक्सनबाट चाहिँ माथि उठेर देखाउन सक्छ, सफल बनेर देखाउन सक्छ। तपाईँ हामीलाई नबताउने आफन्त, जुन आफ्ना आफन्तहरूलाई देखाउन सक्छ। जुन दिन हामीले सफल भएर देखाउँछौँ त्यो दिन तपाईँको र मेरो पछि लाग्ने आफ्नै आफन्तहरू आउनेछन्, सोध्नेछन्, ओहो के रहेछ त यो, पहिला त भन्नुभएको थियो, बुझ्ने मौका पाइएन, समय थिएन, एकचोटि फेरि पनि यसको बारेमा थोरै जानकारी दिन सक्नुहुन्छ कि म पनि स्वास्थ्य बन्न सक्छु कि भन्ने खालका व्यक्तिहरू अनि तपाईँ हाम्रो अगाडि पछाडि लाग्नुपर्छ। त्यसैले सफल बन्नको लागि सधैँभरि एउटा संकल्प हैन, उद्देश्य लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। र भन्ने हो भने सफलता जुन शब्दमा, सफलता एउटा शब्दमा उपसर्ग लागेर असफलताको व्युत्पत्ति हुन्छ, असफलताको उत्पत्ति हुन्छ। र कोही पनि व्यक्तिले म असफल भएँ भनेर भन्नुहुन्छ भने अको पछाडि सफल पनि छन्, त्यसलाई पनि त बुझ्नु पर्यो। त्यसैले पहिला सुरुमै हामी स्कुलमा जान्छौँ भने हामीलाई सुरुवातमै अ पढ्न सिकाइन्छ, अ लेख्न सिकाइन्छ, त्यसपछि आ लेख्न सिकाइन्छ, त्यसपछि इ लेख्न सिकाइन्छ, त्यसै गरी क लेख्न सिकाइन्छ, ख लेख्न सिकाइन्छ, त्यसै गरी
सिक्दै जाने हो जीवन। त्यसैले असफल हुनु भनेको सफलताको सुरुवात हो हैन, सफलताको सुरुवात हो। जहाँ अले विपरीतार्थ हैन, अले विपरीतार्थ सरी मेरो कल आइरहेको थियो, त्यसैले अलिक डिस्टर्ब हुन्थ्यो, सरी भन्न चाहे। यहाँ चाहिँ जुन अले चाहिँ विपरीतार्थ हैन र भिन्नता अथवा अभाव जस्ता अर्थ बोक्छ भने यो देवनागरी लिपिको यो पहिलो स्वर वर्ण पनि हो, जसले चाहिँ विष्णुलाई बुझाउने ध्वनिको रूपमा पनि लिन सकिन्छ, जसलाई अलाई पनि असफलता कामको सुरुवात मात्र हो, असफलता कामको सुरुवात मात्र हो हैन। असफलतामा विष्णु रूप पनि लुकेको हुन्छ। हामीले के बुझ्नुपर्छ भने बारम्बार जति पनि कार्यहरू गर्छौँ त्यस कार्यबाट हामी असफलता हुन्छौँ भने त्यो हाम्रो सुरुवात मात्र हो। हामीले त्यो कार्यलाई राम्रोसँग बुझेर अगाडि बढ्न सकेका छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। मानिसहरू असफल आफ्नै कारणले हुन्छन्, मानिसहरू असफल आफ्नै कारणले हुन्छन्, तर त्यसलाई स्वीकार्न गाह्रो मान्छन्। जस्तो कि यदि म पनि जीवनमा असफल भएँ भने मैले मेरो कारणले म असफल भएको भनेर भन्दिन, म स्वीकार्नको लागि म पनि गाह्रो मान्छु। त्यसको लागि जो कसैले पनि यदि असफल भएको कारण चाहिँ म आफै हो भनेर आफूलाई नै आत्मसात गर्नको लागि गाह्रो मान्नुहुन्छ। जस्तो कि इक्जाम्पलको लागि मानुस कि डिएक्सनले फसाउँछ हैन, डिएक्सनबाट चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने व्यक्तिहरू उहाँहरू कुनै न कुनै ठाउँमा गएर या कुनै न कुनै जुन डाइरेक्सन अर्थात् एमएलएम नेटवर्क मार्केटिङमा लागेर फसिसक्नु भएको थियो होला र त्यसैको इक्जाम्पल चाहिँ आएर डिएक्सनमा दिनुहुन्छ अनि दोष लगाउनुहुन्छ हैन। फलाना व्यक्तिले गर्दाखेरि, ढिस्कानो व्यक्तिले गर्दाखेरि हैन, अन्य बाहिरी परिस्थितिलाई दोषारोपण गर्नुहुन्छ, दोष लगाउनुहुन्छ। तर वास्तवमा त्यसो होइन, दोषी आफै नै लगाउनुपर्छ, आफै त्यसको दोषी हो भनेर भन्नुपर्छ। मैले अरूको कुरा सुनेर म गएका थिएँ र त्यसबाट म असफल भएँ त, यदि उहाँको कुरा मैले सुन्दिनँ थिएँ, म जाँदिनँ थिएँ भने म त्यहाँबाट असफल पक्कै पनि हुँदैन थिएँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। किनकि यदि हामी असफल भइहाल्यौँ भने पनि हामी अरूलाई दोष दिन्छौँ, त्यो कारणले गर्दाखेरि हामी अझै पनि सफलतातिर भन्दा पनि असफलतातिर जान्छौँ। र कुनै पनि गल्ती हैन, कुनै पनि असफलता भएमा आफूले आफ्नै कारणले भएको हो भनेर चाहिँ बुझ्नको लागि जरुरत छ, आफूले आफूलाई महसुस गर्नको लागि जरुरत छ हैन। सफलताको लागि कठोर अथवा कडा मेहनत गर्नको लागि पनि एकदमै जरुरी छ। हुन सक्छ जीवनमा कुनै पनि व्यक्तिको जीवनमा परिवर्तन हुनुभन्दा अगाडि त्यस व्यक्तिलाई कुनै न कुनै हिसाबले प्रेरणाहरू मिलेको हुन्छ। प्रेरणा, जुन प्रेरणा हुन सक्छ कुनै मोटिभेसनल स्पिकर, हुन सक्छ कुनै पुस्तकबाट हैन, हुन सक्छ कुनै भिडियोबाट या कुनै अडियोबाट, कुनै न कुनै कुराले चाहिँ एउटा प्रेरणा दिन्छ। जुन प्रेरणा हुन्छ त्यसैले जीवनलाई वास्तविक रूपमा सफलता दिन्छ। आफ्नो मनभित्र जाग्ने एउटा प्रेरणा जसले चाहिँ वास्तवमा जीवनमा, वास्तविक जीवनमा एउटा सफलता दिन्छ, सफलता बनाउँछ र बिस्तारै बिस्तारै आफू त्यसप्रति प्रेरित हुँदै हैन, आफै भित्रैदेखि प्रेरित हुँदै आफ्नो जुन कामप्रति लगनशील भएर लागिन्छ, त्यहाँबाट अवश्य पनि हामी सफल हुन सक्छौँ।
र यदि सफलता प्राप्त गर्नको लागि आफूले सफलता प्राप्त गर्न चाहन्छौँ भने आफै लाग्नुपर्छ। त्यस कार्यमा आफै लाग्नुपर्छ, आफै जाग्नुपर्छ। यदि आफै लागिन्न, आफै जागिन्न भने त्यहाँबाट सफलता असम्भव छ। कहिले अनुकूल परिस्थिति आउँछ, कहिले अनुकूल परिस्थिति आउँछ भनेर पर्खिने होइन। आफूले चाहेको सफलता हासिल गर्न खटेर, डटेर, मेहनत गरेर, सकभर जुन परिस्थितिलाई आफ्नो अनुकूलता बनाउनु पर्छ। समय आउँछ, जुन समय आउँछ र म गर्छु, समय आएपछि अहिले मेरो समय आएको छैन, म अहिले गर्न सक्दिनँ भन्ने होइन। समयलाई आफ्नो अनुकूलता बनाउनु पर्छ। समय सबैको लागि एउटै हुन्छ। कहिले पनि आउँदैन तपाईलाई यो गर्ने समय तपाईको हो, ल आउनुस् अब डिएक्सन गर्ने समय चाहिँ तपाईको हो, यो समय तपाईको आयो भनेर चाहिँ तपाईलाई कसैले पनि भन्दैन, या तपाईको निधारमा या तपाईँ कहीँ पनि त्यो कुरा लेखेको हुँदैन। त्यसलाई आफूले बनाउनु पर्छ। कसरी बनाउने त? त्यसलाई प्रतिकूल कसरी बनाउने, त्यसलाई अनुकूल कसरी बनाउने भन्ने कुरा आफैमा भर पर्छ। वास्तवमै भनिएको छ, परिस्थिति लाख प्रतिकूल होस्, परिस्थिति लाख प्रतिकूल होस्, तर मनस्थिति सधैँ अनुकूल हुनुपर्छ। आफ्नो भाग्यको निर्माण आफैले गर्नुपर्छ। हामी मेरो भाग्यमा छैन, मबाट हुँदैन, मेरो भाग्यमा लेखेकै छैन भन्यो भने कहिले पनि कुनै पनि कुरा सम्भव हुँदैन। त्यसैले तपाईले जे गर्दै हुनुहुन्छ जस्तो गर्दै हुनुहुन्छ त्यो नै त्यसैले नै तपाईको भाग्यको निर्माण गर्छ। सफल हुन चाहनेले आफै जुरमुराएर उठ्नुपर्छ। यदि सफल हुन चाहनुहुन्छ भने आफ्नो ठाउँबाट आफै जुरमुराएर उठ्नुपर्छ, जब सफलता प्राप्त गर्न सकिन्छ। अनि तिर्खा लाग्दैमा खोला आउँदैन तपाईको छेउमा, तिर्खा लाग्दैमा खोला आउँदैन तपाईको छेउमा। खोला भेटिएन भने खोज्न छाड्नु हुँदैन। जबसम्म खोला भेटिँदैन, जबसम्म पानी भेटिँदैन, तबसम्म तिर्खा मेटाउनको लागि खोला खोज्न छोड्नु हुँदैन। पानी नपिए त्यत्तिकै तिर्खा मेटिँदैन। त्यसैले खोला छोड्नको लागि, पानी खोज्नको लागि कहिले पनि छोड्नु हुँदैन। यदि कसैले तपाईलाई स्विमिङ पुलसम्म लगे पनि, यदि तपाईलाई कसैले स्विमिङ पुलसम्म लगे पनि पौडी खेल्नको लागि त आफैले हात खुट्टा चाल्नुपर्छ। यदि आफैले हात खुट्टा चालिएन भने पौडी खेल्न सकिँदैन, डुबिन्छ, जे पनि हुन सक्छ त्यहाँ। त्यसैले सिक्नुपर्छ हात खुट्टा पौडिने, कसरी पौडिने सिक्नुपर्छ। तब गएर स्विमिङ पुलमा स्विमिङ खेल्न सकिन्छ र स्विमिङ प्रतियोगितामा भाग लिन सकिन्छ, त्यहाँबाट विजय प्राप्त गर्न सकिन्छ। आफ्नो बाटो आफै खन्नै पर्छ। जहाँ आफू जाँदै हुनुहुन्छ भने आफ्नो बाटो आफै खन्नुपर्छ। आफ्नो पद आफै पद प्रदर्शक हुनुपर्छ, आफ्नो आफै पद प्रदर्शक बन्नुपर्छ। असफलताबाट अलिकति पनि हार मान्नु हुँदैन। यदि असफलताबाट हार मानिन्छ भने जीवनमा कहिले पनि सफलता हुन सक्दैन, सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले जति असफल बनिन्छ, जतिचोटि झरिन्छ, जतिचोटि दौडिँदाखेरि ठेस लाग्छ, जतिचोटि चाहिँ कुनै पनि कार्य गर्दाखेरि चाहिँ सफल बन्न सकिँदैन, त्यसको तरिका बदल्नुहोस्। तरिका जुन तरिकाले त्यो कार्य गर्दै हुनुहुन्छ भने त्यो तरिकालाई परिमार्जन गर्नुहोस्।
तपाईले कार्य बदल्ने होइन। यदि त्यो कार्य बदलिन्छ भने फेरि तपाईको टाइम वेस्ट हुन्छ, समय लस हुन्छ। जति समय लगाएर त्यो कार्य गर्दै हुन्थ्यो त्यो समय बर्बाद हुन्छ। त्यसैले सफलताबाट कहिले पनि नआत्तिनुहोस्, कहिले पनि हार नमान्नुहोस्। असफलताबाट सफल बन्नको लागि। अनि विभिन्न व्यक्तिहरूले विभिन्न किसिमका परिभाषाहरू पनि दिएका छन् हैन सफलताको बारेमा हैन। जस्तो कि जिना सोवाल्टरले भन्नुभएको छ कि लड्नु असफलता होइन, लड्नु असफलता होइन, तर हार मान्नु चाहिँ असफलता हो। तर हार मान्नु चाहिँ असफलता हो। किन हार्छौ तिमी हैन? किन हार्छौ तिमी? तिमी बिउ हौ, बिउ। बिउ कहिले यदि रोपेको बिउ कहिले हार्छ? त्यो जसरी पनि उम्रिन्छ, जस्तो सुकै अवस्था हो। यदि त्यो बिउ उम्रनु छ भने पत्थरको माथि लगेर पनि छरिदिनु भयो भने त्यो बिउ उम्रिन्छ, अवश्य पनि उम्रिन्छ। त्यसै गरी परमहंस योगानन्दले भन्नुभएको छ, सफलताको बिउ छर्नको लागि असफलताको मौसम सबैभन्दा उत्तम हुन्छ। जब असफल हुन्छ सफलताको सुरुवात त्यहीँबाट हुन्छ। हो वास्तवमा यदि बिउ छर्नको लागि असफलताको मौसम भएन भने त्यो जुन बिउ पनि राम्रोसँग उम्रिँदैन हैन। त्यसको लागि पानी पर्नुपर्छ, मेघ गर्जनुपर्छ, विभिन्न किसिमका चाहिँ यो हुरी बतासहरूदेखि लिएर जब पानी पर्छ, जब चाहिँ एउटा बिउ छरिन्छ तब त्यो बिउ यति राम्रो भएर बौलाएर आउँछ, यति राम्रोसँग त्यसको टुसारो आउँछ। त्यसैले सफल हुनको लागि असफलता त हुनै पर्छ हैन। भनिन्छ जुनसुकै बादलमा पनि चाँदीले घेरेको हुन्छ, जुनसुकै बादलमा पनि चाँदीले घेरेको हुन्छ। हरेक दुर्भाग्यबाट सौभाग्य प्राप्त हुन्छ। हो हरेक दुर्भाग्यबाट सौभाग्य प्राप्त हुन्छ। असफलताबाट कहिले पनि आत्तिनु हुँदैन, कहिले पनि अत्तालिनु हुँदैन। त्यसबाट सिक्ने कोसिस गर्नुपर्छ। यदि फेरि असफल भइन्छ भने त्यहाँबाट सुरुवात गर्नुपर्छ, फेरि सुरु गर्नुपर्छ हैन। सफल हुने उपायहरू अपनाउनुपर्छ, खोज्नुपर्छ। यदि आफूले गर्न सकेन भने, आफूले गरेको कार्यबाट सफलता प्राप्त गर्न सकेन भने आफूले आफ्ना गुरुहरूसँग मद्दत माग्नुपर्ने हुन्छ। म कसरी यो कार्यमा सफल बन्न सक्छु? जस्तो कि हामी डिएक्सन गर्दैछौँ, डिएक्सनको फिल्डमा छौँ, डिएक्सनको यात्रामा दौडिँदैछौँ भने हामीले यहाँबाट कसरी सफल प्राप्त गर्न सकिन्छ? के गर्दाखेरि चाहिँ हामी जीवनको सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने कुरालाई हामीले हाम्रा गुरुहरूसँग, हाम्रा अपलाइनरहरूसँग, हाम्रा लिडरहरूसँग हामीले बुझ्नै पर्छ। उहाँले दिएको निर्देशनलाई फलो गर्नै पर्छ। यदि यो बाटोबाट, यो यात्राबाट सफल बन्न चाहनुहुन्छ भने, यदि यो बाटोबाट, यो यात्राबाट, यो जिन्दगी दौडबाट यदि सफलता प्राप्त गर्न चाहनुहुँदैन भने छोडिदिनुहोस्, वास्ता नगर्नुहोस्। जेसुकै भन्नुहुन्छ तपाईँको लिडर, जेसुकै गर्नुहुन्छ तपाईँको लिडर, नो प्रब्लम। तर सफल बन्नु नै छ भने सुन्नै पर्छ। सुनेका कुरालाई आफ्नो जीवनमा उतार्नै पर्छ। तपाईँको लिडरले जो कसैले पनि यदि तपाईँको लागि भन्दै हुनुहुन्छ भने त्यो नराम्रो होइन, राम्रोको लागि भन्दै हुनुहुन्छ। त्यसैले कहिले पनि आफ्ना अफलाइनहरू हैन, गुरुहरू, कोही पनि लिडरहरूसँग हामी सधैँभरि चाहिँ एउटा सहकार्य अर्थात् मिलो महत्त्वमा रहनुपर्छ। यदि हामी
त्यसमा रहेनौँ भने पनि हामीलाई त्यहाँबाट पाउने उपाय सोलुसन हामीले सजिलै पाउन सकिँदैन। त्यसैले सधैँभरि जे जस्तो सुकै अवस्थामा भए पनि हाम्रा लिडरहरूसँग हामी सधैँभरि साथमा हुनुपर्छ हैन। अनि त्यसै गरी थियोडर रोजवेल्टले के भन्नुभएको छ भने जसले कुनै पनि गल्ती गर्दैन उसले उन्नति नै गर्दैन। जसले कुनै पनि गल्ती गर्दैन उसले उन्नति नै गर्दैन। तर महत्त्वपूर्ण कुरा के छ भने एकपटक गरेको गल्तीलाई पुनः चाहिँ नदोहोऱ्याउनु। जुन एकपटक भएको गल्तीलाई पुनः अर्कोचोटि चाहिँ नदोहोऱ्याउनु भनेर उहाँले भन्नुभएको छ। किन भन्दाखेरि यदि जीवनमा व्यक्ति गल्ती नै गर्दैन भने उसले उन्नति नै गर्दैन। यदि जीवनमा व्यक्ति असफल हुँदैन भने उसको जीवनमा सफलतै हुँदैन। त्यसैले हामीले यी कुराहरूलाई चाहिँ सधैँभरि बुझ्नुपर्छ, सधैँभरि मनन गर्नुपर्छ हैन। अनुकूल समयमा त हामीले धेरै कुराहरू सजिलै हैन थुप्रै कुराहरू सिकि नै रहेका हुन्छौँ, सिकिहाल्छौँ हैन। यदि अनुकूल समय छ भने जो कसैले त्यसको मौकाको फाइदा उठाइहाल्छ। त्यो सबैलाई थाहा छ, सबैले गर्छौँ। तर प्रतिकूल अवस्थामा पनि हामीले त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, यो प्रतिकूल अवस्थालाई चाहिँ कसरी अनुकूल बनाउने भन्नेतिर लाग्नुपर्छ। र प्रतिकूल अवस्थामा हामी प्राय जसो व्यक्तिहरू के गर्छौँ त भन्दाखेरि तनाव, पुरै टेन्सनमा रहन्छौँ हैन। असफल भएको कारणले विभिन्न व्यक्तिहरू रुने गर्छन्, निराश हुन्छ हैन, दुःख लाग्छ, सबैलाई लाग्छ दुःख। यदि कुनै पनि कार्यबाट असफल भइन्छ भने दुःख लाग्छ, सबैलाई लाग्छ, मलाई मात्रै, तपाईँलाई मात्रै, यो संसारका जति पनि मानव जातिहरू छ सबैलाई लाग्छ। र त्यो अवस्थामा आफू हावा विपरीत बगेको महसुस गर्छन् हैन। त्यो बेलामा हामी धेरै कुराको अनुभव गर्न सक्छौँ, त्यहाँबाट एउटा गतिलो पाठ सिक्न सक्छौँ। तर त्यो समयलाई बुझ्न सकेन यदि तनावमै बस्ने, रुने, कराउने, चिच्याउने, निराश हुने, दुःखमै बस्ने भयो भने त्यहाँबाट कुनै पनि कुरा सिक्न सकिँदैन, असम्भव छ। यदि सिक्ने चाहना, इच्छा शक्ति छ भने त्यहाँबाट हामीले एकदमै गतिलो पाठ सिक्न सक्छौँ हैन। र यसै क्रममा हामीले सुन्दै आएका छौँ हैन, धेरै पटक सुनिसकेका छौँ। जुन थोमस एल्वा एडिसनले पनि जीवनमा कयौँचोटि, हजारौँचोटि असफल भएर उहाँ चाहिँ एउटा प्रख्यात वैज्ञानिक बन्नुभएको कहानीहरू हामीले सुन्दै आएका छौँ। दैनिक रूपमा विभिन्न व्यक्तिहरूबाट विभिन्न किसिमका कुराहरू हामी सुन्दै आएका छौँ। के थोमस एल्वा एडिसनले पनि एकचोटि असफल हुँदैमा त्यो कार्य गर्न छोडिदिनु भएको भए आज विश्वमा प्रख्यात वैज्ञानिक बन्न सक्थ्यो होला त? अवश्य पनि सक्दैन थिए। असफल हुँदा विभिन्न कार्य गर्दाखेरि, कयौँचोटि असफल हुँदाखेरि उहाँलाई एउटा चिम बल्ब बनाउने क्रममा पनि उहाँका साथीहरूले थोमस एल्वा एडिसनलाई, उहाँका दुईजना साथीहरूले भनेका रहेछन्, महाशय हामीले अहिलेसम्म 700वटा प्रयोग गरिसक्यौँ, तर पनि हरेक पटक हामी असफल भइरहेका छौँ। जुन उहाँको साथीहरूले चाहिँ यसरी प्रश्न गर्दाखेरि हामीले
एउटै कामलाई 700 चोटि गरिसक्यौँ, यो कामबाट चाहिँ हामी असफल भइरहेका छौँ। अब यो काम गर्न छाडिदिनु पर्छ, यो काम गर्न सफल भइँदैन भनेर भन्दाखेरि थोमस एल्वा एडिसनले मन्द मन्द मुस्कान दिँदै त्यसको उत्तरमा भनेछन्, मित्रहरू, हामीहरू असफल भएका होइनौँ। मित्रहरू, हामीहरू असफल भएका होइनौँ। हामी यस विषयमा अन्य कसैले भन्दा 700 अधिक ज्ञान प्राप्त गरेका हौँ। यस कार्यलाई गर्ने 700 वटा सूत्रहरू हामीले प्राप्त गरेका छौँ। यस कार्यलाई नगर्ने 700 वटा सूत्रहरू हामीले प्राप्त गरेका छौँ। हामी यो सफलताको धेरै नजिक छौँ, हामी उपलब्धिको धेरै नजिक छौँ। यस प्रकारको असफलतालाई मूल्ययुक्त शिक्षा भन्न सक्यौँ भने धेरै उचित हुनेछ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा जुन कार्यमा स्पष्ट लक्ष्य, निरन्तर समर्पित भइरहने र हार नमान्ने स्वभावले गर्दा नै थोमस एल्वा एडिसन आज विश्वकै प्रख्यात वैज्ञानिक बनेका हुन्। भनिन्छ जुन आविष्कारको जननी नै आवश्यकता हो, होइन? आविष्कारको जननी नै आवश्यकता हो र यी विभिन्न समस्या, यी विभिन्न असफलताको कारणले गर्दाखेरि पनि थोमस एल्वा एडिसन आविष्कारकको पनि आविष्कार बनेका हुन्। उहाँलाई चाहिँ एउटा आविष्कार, टेक्नोलोजीको एउटा पिता पनि भनेर चिनिन्छ, होइन? अनि विभिन्न कुराहरू छन्, विभिन्न तथ्यहरू छन्, विभिन्न प्रमाणहरू छन्। हामीले यदि जीवनमा सफल बन्न, होइन, र जीवनमा पाएका असफलता जसबाट जीवनलाई सफलताको बाटोतिर लैजानका लागि हामीहरूमा धेरैभन्दा धेरै तथ्यहरू छन्, धेरैभन्दा धेरै प्रमाणहरू छन्। यी सबै प्रमाणहरू हामीले खोज्न सक्छौँ, बुझ्न सक्छौँ, खोजेर जीवनमा परिवर्तन गर्न सक्छौँ, जीवनमा युटिलाइज गर्न सक्छौँ। त्यहाँबाट जीवनमा एउटा नसोचेको परिमाण ल्याउन सक्छौँ। तर त्यसको लागि इच्छा शक्ति चाहिन्छ। यदि तपाईँ र मैले गर्ने कामप्रति कुनै पनि किसिमको इच्छा शक्ति छैन भने तपाईँ र मैले कुनै पनि किसिमको सफलता प्राप्त गर्न सक्दैन। त्यसैले सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली इच्छा शक्ति नै हो। यदि इच्छा शक्ति छ भने कुनै पनि ठाउँबाट, कुनै पनि क्षेत्रबाट यदि भित्रैदेखि गर्ने चाहना छ भने तपाईलाई कसैले पनि रोक्दैन, कसैले पनि छेक्दैन। त्यो तपाईको इच्छा शक्ति, तपाईले गरेरै देखाउनुहुन्छ, त्यो काम तपाईले गर्नै पर्छ। यदि त्यो इच्छा शक्तिलाई तपाईले खेरा जान दिनुभयो अथवा युटिलाइज गर्नु भएन भने तपाईको जीवनमा सफलता कहिले पनि प्राप्त गर्न सकिँदैन र सफलताको कल्पना नगरे पनि हुन्छ। जुन इच्छा शक्तिलाई जसले युटिलाइज गर्न सक्दैन, जान्नुपर्छ, बुझ्नुपर्छ तपाईको इच्छा शक्ति के हो, तपाईँ के गर्न चाहनुहुन्छ। कसैको कर कापमा, कसैले गरेको जुन जबरजस्तीमा जीवनको परिवर्तन हुँदैन। हुन सक्छ कहाँबाट त्यो भन्दाखेरि मात्रै डिएक्सनबाट। यो कर कापमा हुने सफलता चाहिँ डिएक्सनबाटै हुन सक्छ। यदि आफ्नो इच्छा शक्ति जो जागर नभए पनि कसैले तपाईलाई गर्नै पर्छ, गर्नुस्, आउनुस्, तपाईको स्वास्थ्यको लागि गर्नुस्, तपाईको जेनेरेसनको लागि गर्नुस्, तपाईको फ्यामिलीको लागि गर्नुस्, स्वास्थ्य बन्नुस् भन्ने एउटा जुन कुराले, जुन एउटा सिद्धान्तले, स्वास्थ्य, समृद्धि, खुसी बन्नुस् भन्ने एउटा सिद्धान्तले जबरजस्ती नै गरे पनि डिएक्सनबाट चाहिँ सफलता 100% छ। तर लागि पर्नुपर्छ। जब लागि परेर, मैले अस्ति पनि भने,
जब लागि परेर डिएक्सनलाई कन्टिन्यू रूपमा अगाडि बढाइन्छ भने मलाई चाहिँदैन डिएक्सनको कुनै पनि कुरा। मलाई न त कुनै पद चाहिन्छ हैन, न त मलाई कुनै बोनस चाहिन्छ, मलाई आर्थिक कुराले पनि म सम्पन्न छु भने पनि डिएक्सन कम्पनीले अटोमेटिक रूपमा दिन्छ। यो एउटा जबरजस्तीमा गरे पनि, कसैको करकापमा गरे पनि यहाँबाट चाहिँ तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले जो जे जस्तो अवस्थामा भए पनि डिएक्सनलाई राम्रोसँग बुझौँ। जबरजस्तीमै गरिँदैछ भने पनि अझै जबरजस्ती लगाएर गरौँ। यहाँबाट अझै सफलता लिउँ, अझै सफलताको शिखरमा पुगौँ हैन। र जो जस्तो जेसुकै अवस्थामा पनि आफ्नो स्वास्थ्यलाई मध्यनजर गरौँ, स्वास्थ्यको ख्याल राखौँ। आज यो संसारमा यदि स्वास्थ्य नै छैन भने, तपाईँ हाम्रो स्वास्थ्य, तपाईँ हाम्रो शरीर नै छैन भने यो संसारमा केही पनि छैन। यो संसारमा केही गर्छु भनेर पनि गर्न सकिँदैन। यदि स्वास्थ्य नै छैन भने समृद्धि भएर पनि केही हुनेवाला छैन। त्यसैले स्वास्थ्य नै अमूल्य धन हो हैन। यदि स्वास्थ्य नै रहेन भने यो संसारमा हामी रहन सक्दैन। यो संसारलाई त्याग्नुपर्छ, यो संसारलाई छोडेर जानुपर्छ, अवश्य जानुपर्छ। तर स्वास्थ्य बनाऊ। स्वास्थ्य नै भएर आएका थियौँ, स्वास्थ्य नै भएर जाऊ। त्यो नै हाम्रो मूल मन्त्र हो। यदि हामी स्वास्थ्य भएनौँ भने, स्वास्थ्य रहेनौँ भने हामीलाई कुनै पनि कुराको जति नै परिपूर्ति भए पनि हाम्रो स्वास्थ्य नै ठिक छैन भने त्यो कुराबाट हामीले केही पनि कुराको अनुभूति गर्न सक्दैनौँ, अनुभव लिन सक्दैनौँ। त्यसैले स्वास्थ्य नै अमूल्य धन हो। स्वास्थ्यलाई नै मध्यनजर गर्दै अगाडि बढौँ। अवश्य पनि सफलता डिएक्सनबाट प्राप्त गर्न सकिन्छ भन्दै आजको यो 1 घण्टाको बसाइ यहाँहरूको माझबाट बिदा हुने अनुमतिको साथमा र आउने सेसनमा पनि मैले यही कुरालाई कन्टिन्यू गर्ने बाचाको साथमा। यो कुरा चाहिँ सकिएको छैन र मैले एउटा सफलताको सूत्र भन्ने, कसरी चाहिँ सफलता बन्न सकिन्छ जीवनमा 100% सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा मैले एउटा स्लाइड बनाएको छु। त्यो स्लाइड मैले योभन्दा पहिला पनि लगभग 1 वर्ष पहिला मैले हाम्रो तारना सरकै मिटिङमा पनि यो कुरा मैले गरेको छु हैन। भने त्यो कुरालाई मैले आउने सेसनमा जोड्ने को बाचाको साथसाथै यहाँहरूको माझबाट म बिदा हुने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते एन्ड ह्याप्पी गुड मर्निङ डिएक्सन। स्वस्थ रहनु होला, व्यस्त रहनु होला, डिएक्सनको साथ जोडेर राख्नु होला हैन भन्दै यहाँहरूको बीचबाट, यहाँहरूको माझबाट बिदा हुन चाहे। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सो मच। सम्पूर्णमा तारना सर